प्रिडिफाइन कन्स्ट्रक्टर हो, त्यसलाई हामीले डिफाइन गरे होइन। C++ को कम्पाइलरमा अलरेडी डिफाइन भएर आएको कन्स्ट्रक्टर जसको रोल टु एलोकेट द मेमोरी फर अब्जेक्ट। त जब हामीले अब्जेक्ट बनाउँछौँ अब्जेक्ट डिक्लेयर गर्छौँ, त्यो बेलामा कन्स्ट्रक्टरले अटोमेटिकली काम गरिरहेको हुन्छ। र हामीले कन्स्ट्रक्टर लेख्दै नलेखिकन पनि क्लास डिफाइन गरेका छौँ, तर त्यसमा अब्जेक्टहरू क्रिएट भइरहेछ। त्यो कसले गरेछ भन्दाखेरि यो डिफल्ट कन्स्ट्रक्टरले काम गरेछ। डिफल्ट कन्स्ट्रक्टर हामीले लेखिराख्नु पर्दैन, आफै काम गरिरहेको हुन्छ। र यसको काम भनेको ओन्ली एलोकेटिङ द मेमोरी। जस्ट हामी अब्जेक्ट क्रिएट गर्न खोज्छौँ, उसले त्यसको लागि चाहिने इनफ मेमोरी एलोकेट गरिदिन्छ। यो त्यति हो यसको काम। त्यस्तै अर्को हुन्छ युजर डिफाइन कन्स्ट्रक्टर। युजर डिफाइनमा हामीले योभन्दा अगाडि जति कन्स्ट्रक्टरहरू डिफाइन गऱ्यौँ अल आर युजर डिफाइन। र युजर डिफाइनमा प्यारामिटराइज, नन प्यारामिटराइज हुनसक्छ। र प्यारामिटराइज भनेको त्यसमा आर्गुमेन्टहरू पास गर्न सकिने डाटा इनिसियलाइजेसनको लागि। नन प्यारामिटराइज भनेको कुनै पनि आर्गुमेन्ट त्यसमा पास नहुने, विदाउट एनी आर्गुमेन्टको कन्स्ट्रक्टर भयो। अब कपी कन्स्ट्रक्टर एउटा छुट्टै फेरि अर्को टाइपको कन्स्ट्रक्टर बनाएको छ। यसमा यो कपी कन्स्ट्रक्टर पनि हुन त युजर डिफाइन नै हो, यो पनि हामीले नै डिफाइन गर्ने हो, तर पनि यसको अलिकति छुट्टै कामको हिसाबले यसलाई कपी कन्स्ट्रक्टर भनेर छुट्टै क्याटेगोरीमा राखेको छ। र यो कपी कन्स्ट्रक्टरको काम भनेको कुनै पनि एउटा अब्जेक्ट अलरेडी हामी क्रिएट गरिसकेका छौँ र त्यसमा केही भ्यालु एसाइन गरिसकेका छौँ भने त्यही अब्जेक्टको भ्यालु हुबहु जस्ताको तस्तै अर्को अब्जेक्टमा कपी गर्ने एट द टाइम अफ अब्जेक्ट क्रिएसन, त्यसलाई कपी कन्स्ट्रक्टर भनिन्छ। यसमा सरसर्ती हेरौँ डिफल्ट कन्स्ट्रक्टर। र डिफल्ट कन्स्ट्रक्टर यसलाई इम्प्लिसिट कन्स्ट्रक्टर अथवा हिडन कन्स्ट्रक्टर जे पनि भनिन्छ। यो एउटा हिडन कन्स्ट्रक्टर। जस्तै यो क्लास स्याम्पल भनेर डिफाइन गर्यो, डाटा मेम्बरहरू डिफाइन गर्यो, मेम्बर फङ्सन डिफाइन गर्यो, र यो क्लासबाट हामीले यसरी स्याम्पल S1 S2 भनेर अब्जेक्ट क्रिएट गरेपछि अब्जेक्ट त क्रिएट भइहाल्छ। र यो अब्जेक्ट क्रिएट गर्ने काम कसले गर्छ? विदाउट कन्स्ट्रक्टर दिस इज नट पोसिबल। तर त्यो अलरेडी यहाँ डिफल्ट कन्स्ट्रक्टर प्रिडिफाइन हुन्छ, जुन हामीले यो क्लासभित्र कहीँ पनि लेखेका हुँदैनौँ। त्यसैले यो काम गरिदिन्छ, यसको र यसको लागि मेमोरी एलोकेट गरिदिने काम गरे हुन्छ। अब यसैलाई हामीले केही मोडिफाई गर्नु पर्यो भने मात्रै युजर डिफाइन कन्स्ट्रक्टर क्रिएट गर्ने, हामीले केही कुरा एड गर्ने हो यसमा। अदरवाइज मेमोरी एलोकेट मात्रै गर्नलाई हामीलाई कन्स्ट्रक्टर छुट्टै डिफाइन गरिराख्नु पर्दैन। त्यसपछि युजर डिफाइनमा त्यही कुरा हो। यसमा युजर डिफाइन भन्ने बित्तिकै इनिसियलाइजेसन गर्नको लागि हामीले केही डाटाहरू पास गरेर अथवा विदाउट पासिङ एनी आर्गुमेन्ट जसरी भए पनि कन्स्ट्रक्टरलाई आफ्नो अनुसार डिफाइन गर्न सक्छौँ। र त्यो डिफाइन गर्ने प्रोसेस अरू नर्मल फङ्सनहरू डिफाइन, मेम्बर फङ्सन डिफाइन गरे जस्तै सिमिलर छ। जसरी योभन्दा अगाडि इक्जाम्पलहरूमा हेरियो, क्लासभित्रै पनि यसलाई डिफाइन गर्न सकिन्छ, क्लास बाहिर गएर पनि डिफाइन गर्न सकिन्छ। र त्यो युजरले, प्रोग्रामरले डिफाइन गर्ने त्यस्तो टाइपको कन्स्ट्रक्टरलाई युजर डिफाइन कन्स्ट्रक्टर भनेर भनेको हो। र यसको मेन युजर डिफाइनको उद्देश्य भनेको इनिसियलाइजेसन अफ डाटा। यसको मेन टास्क हामीले मेमोरी एलोकेसन त गर्छ नै, त्यो कन्स्ट्रक्टरको मेन काम हो। र हामीले युजरले डिफाइन गर्ने के को लागि भन्दाखेरि फर द इनिसियलाइजेसन अफ डाटा मेम्बर एट द टाइम अफ अब्जेक्ट क्रिएसन। अब यसमा कुनै पनि एउटा क्लासमा इट इज पोसिबल टु ह्याभ मोर देन वान कन्स्ट्रक्टर इन अ सिंगल क्लास प्रोभाइडिङ डिफ्रेन्ट भर्सन आर डिफाइन्ड बाई डिफ्रेन्ट इन आर्गुमेन्ट लिस्ट। भनेको हामीले फङ्सनको ओभरलोडिङ भनेर जुन कुरा पढ्यौँ, फङ्सन ओभरलोडिङ भने जस्तै यो पनि एउटा फङ्सन हो, मेम्बर फङ्सन हो। यसलाई पनि ओभरलोडिङ गर्न सकिन्छ। र एउटै क्लासमा मल्टिपल कन्स्ट्रक्टर, हामीले डिफ्रेन्ट भर्सनको कन्स्ट्रक्टर राख्न सक्छौँ, जसमा डिफ्रेन्स के हुन्छ भन्दाखेरि कुनैमा आर्गुमेन्ट हुनसक्छ, कुनैमा नहुन सक्छ। आर्गुमेन्ट भएकोमा पनि आर्गुमेन्टको टाइप्सहरू फरक हुनसक्छ, नम्बर अफ आर्गुमेन्ट फरक हुनसक्छ, सेम एज अदर फङ्सन ओभरलोडिङ। र यसलाई पनि ओभरलोडिङ गरेर लेख्न सकिन्छ एउटै क्लासभित्र।
So this gives more flexibility in the way when object of a class are instantiated. So this type of multiple constructor is called the overloading of constructor. अब नन प्यारामिटराइज र प्यारामिटराइज भनेर जुन युजर डिफाइनमा आएको छ, प्यारामिटराइज जसमा आर्गुमेन्ट छ, नन प्यारामिटराइज आर्गुमेन्ट छैन। जस्तै एक्जाम्पल यसमा हेरौँ, टेस्ट भन्ने एउटा क्लास छ यहाँ। त यो टेस्ट भन्ने क्लासमा ए र बी भन्ने दुईवटा डाटा मेम्बर छ, अनि यो एउटा कन्स्ट्रक्टर भयो टेस्ट नन प्यारामिटराइज। यसमा हाम्रो आर्गुमेन्टहरु यहाँ केही पनि पास गरेका छैन, र जसको काम ए र बी लाई सर्टेन भ्यालु एसाइन गर्ने काम गरेको छ। यो ए र बी भन्ने डाटा मेम्बर छ, जुन अब्जेक्ट क्रिएट हुन्छ त्यति बेला उसले अटोमेटिकल्ली ए को भ्यालु, त्यो अब्जेक्टको लागि ए को भ्यालु 0, बी को भ्यालु 1 यो एसाइन गरिदिन्छ। अर्को कन्स्ट्रक्टर यहाँ छ, टेस्ट कन्स्ट्रक्टर इन्ट एक्स इन्ट वाई भनेर यहाँ दुईवटा आर्गुमेन्ट पास गरेको छ। अब यसरी आर्गुमेन्ट पास गर्दाखेरि हामीले यहाँबाट जे भ्यालु एक्स र वाई लाई पास गर्छौं त्यही भ्यालु त्यो करेस्पोन्डिङ अब्जेक्टको ए र बी भन्ने डाटा मेम्बरलाई एसाइन गर्छ। जस्तै यो भन्दा अगाडि इक्जाम्पलहरु गरेका थियौं, यही कुरा हो। रेक्टेंगल भनेर वाइड्थ हाइट भनेर हामी पास गरेका थियौं, त्यस्तै किसिमले अरु सर्कल भनेर रेडियस भनेर पास गर्यौं। त्यो बेसिक इक्जाम्पल जुन अगाडि गर्यौं त्यसमा यस्तै टाइपका प्यारामिटराइज नन प्यारामिटराइज कन्स्ट्रक्टर आइसकेको छ। अब अब्जेक्ट क्रिएट गर्दाखेरि जसरी सिम्पल वेमा यसरी विदाउट एनी आर्गुमेन्ट जस्ट टेस्ट t1 भनेर कल गर्यो भने दिस विल कल द नन प्यारामिटराइज कन्स्ट्रक्टर अटोमेटिकल्ली। त्यसपछि गएर यसरी भ्यालुहरु पास गर्यौं अथवा यसरी कुनै पनि वेबाट यसलाई आर्गुमेन्टहरु दिएर यसरी कल गर्यो, अब्जेक्ट बनायो भने अब्जेक्टको लागि उले स्पेस एलोकेट गर्छ, त्यसपछि यी भ्यालुहरु एसाइन गर्छ यसको डाटा मेम्बरमा। यसको लागि यो सेकेन्ड अब्जेक्ट t2 को लागि कल हुने भनेको यो इन्ट एक्स इन्ट वाई भन्ने प्यारामिटर भएको कन्स्ट्रक्टरले काम गर्छ। हो यो प्यारामिटराइज नन प्यारामिटराइज हामीले जे कुरा अगाडि पढिसक्यौं त्यसैलाई यहाँ चाहिँ अलिकति थ्योरेटिकल्ली एक्सप्लेन गरे। अब एउटा नयाँ कपी कन्स्ट्रक्टर भन्ने आयो। यो कपी कन्स्ट्रक्टर क्रिएट्स objects as an exact copy of another object in terms of its attribute भन्छ। जति पनि एट्रिब्युटहरु छन् एउटा अब्जेक्टको जे भ्यालुहरु त्यसमा छ सेम भ्यालु भएको अर्को अब्जेक्ट क्रिएट गर्नु पर्यो भनेको त्यसको एक्ज्याक्ट कपी क्रिएट गर्नु पर्यो हामीलाई अब्जेक्ट क्रिएट गर्दा भने यो कपी कन्स्ट्रक्टर युज गर्न सकिन्छ। अब यसमा के हुन्छ भन्दाखेरि एउटा आर्गुमेन्ट पठाउँछौं हामीले जुन अब्जेक्ट कपी गर्नुपर्ने हो त्यसलाई एज एन आर्गुमेन्ट र आर्गुमेन्ट पठाउँदाखेरि यसमा कस्तो टाइपको भन्दाखेरि यो रेफरेन्स आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ, अब्जेक्ट एज अ रेफरेन्स। त कुनै पनि कन्स्ट्रक्टरमा अब्जेक्ट एज अ रेफरेन्स हामी पास गर्छौं र त्यसको भ्यालु नयाँ बन्ने अब्जेक्टमा कपी गरेको छ भने त्यस्तोलाई चाहिँ कपी कन्स्ट्रक्टर भनेर भनिन्छ। त कपी कन्स्ट्रक्टर डिफाइन गरिसकेपछि त्यसलाई हामीले कपी कन्स्ट्रक्टरलाई युज गर्ने मेथड भनेको सिम्पली असाइनमेन्ट अपरेटर युज गर्न सकिन्छ है। त्यसपछि गएर असाइनमेन्ट अपरेटरको साथसाथै हामीले आर्गुमेन्ट पास गर्न सक्छौं फंक्सनल फर्ममा कल गरे जस्तै गरेर यो दुईटै वेबाट गर्न सकिन्छ। अब जस्तै यसको एक्जाम्पल कसरी लेख्ने कपी कन्स्ट्रक्टर, त सपोज टेस्ट भन्ने एउटा क्लास छ, यसमा प्राइभेट मेम्बरहरु केही होला। अब पब्लिकमा कपी कन्स्ट्रक्टर एउटा क्रिएट गर्नु छ भने कपी कन्स्ट्रक्टरको प्रोटोटाइप यस्तो फर्ममा हुन्छ। टेस्ट भनेको कन्स्ट्रक्टर नेम भइहाल्यो अरु जस्तै, अनि यहाँ चाहिँ आर्गुमेन्टको रूपमा हामीले यसको यहाँ भएका डाटा मेम्बर पास नगरेर सिंगै एउटा प्री डिफाइन अब्जेक्ट पहिले डिफाइन गरेको अब्जेक्टलाई एज एन रेफरेन्स आर्गुमेन्टको रूपमा युज गर्न सक्छौं। र रेफरेन्स आर्गुमेन्ट भनेको यो किसिमले डिफाइन गर्नु पर्यो। यसलाई कल गर्दाखेरि
अब यसको डेफिनेसन लेख्ने पाटो छँदैछ। त्यसपछि कल गर्दाखेरि जस्तै टेस्ट T1 भनेर हामीले यहाँ क्रिएट गर्यौं। दिस इज डिफल्ट कन्स्ट्रक्टर। ठीक छ, यो चाहिँ डिफल्ट कन्स्ट्रक्टरले काम गर्छ यस्तो केसमा, यो अब्जेक्ट क्रिएट गर्दाखेरि। अनि यहाँनिर यो यसरी लेख्दा टेस्ट T2 इज इक्वल टु T1 भनेर यो असाइनमेन्ट अपरेटर युज गरेर यसरी कल गर्यो भने यो T1 मा जे भ्यालु छ अलरेडी त्यही भ्यालु यसले T2 मा असाइन गर्छ। यति बेला यो कपी कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ। त्यस्तै यही कुरालाई हामीले यसरी पनि लेख्न सक्छौं। अरु अब्जेक्टमा भ्यालु पास गरे जस्तै यो फंक्सनल फर्ममा T2 टेस्ट T2 भनेको नयाँ अब्जेक्ट T2 भयो र यसमा अलरेडी भएको अब्जेक्ट T1 यहाँबाट पास गर्ने। पास गरेपछि यसको रेफरेन्स अब यहाँ डिफाइन गरेको अब्जेक्ट हुन्छ र यो रेफरेन्स अब्जेक्टमा अब यहाँ भित्र हामीले कन्स्ट्रक्टर भित्र लेख्नु पर्यो कसरी भन्दाखेरि यसमा आएको भ्यालु अब यो नयाँ अब्जेक्टको लागि यहाँ डाटा मेम्बर जे हुन्छ तिनीहरुमा असाइन गर्ने भनेर त्यो किसिमले लेख्नु पर्यो। त यो हो जस्ट कपी कन्स्ट्रक्टर। एउटा एक्जाम्पल हेरौँ यहाँ। यो एक्जाम्पलमा सिम्पली एउटा क्लास छ यहाँ कोड भन्ने है, र यो क्लास कोडमा प्राइभेट डाटा भित्र इन्टिजर आइडी एउटा छ, यस्तै जति पनि हुन सक्छ। अब यो एउटा भयो डिफल्ट कन्स्ट्रक्टर कोड, यसमा केही पनि छैन, ब्र्याकेट भित्र पनि इम्प्टी छ, हामीले केही पनि गरेका छैनौं। त्यसपछि गएर कोड इन्ट a एउटा आर्गुमेन्ट पास गर्यो, यो प्यारामिटराइज कन्स्ट्रक्टर भयो र त्यो आइडी इज इक्वल टु a भनेर यहाँ भ्यालु असाइन गरिएको छ। त्यसपछि अर्को यो छ रेफरेन्स अब्जेक्ट एज आर्गुमेन्ट, यो भनेको कपी कन्स्ट्रक्टर हो र कपी कन्स्ट्रक्टरमा कोड भन्ने अब्जेक्ट नै एज अ रेफरेन्सको रूपमा यहाँ युज भएको छ। अनि यसले के गरेको छ यहाँ भन्दाखेरि आइडी इज इक्वल टु x.id, यो x जुन छ, यो x भनेको जुन अब्जेक्टको लागि रेफरेन्स हो त्यो अब्जेक्टको आइडी को भ्यालु अब यसले बनाउने नयाँ अब्जेक्टको आइडी मा असाइन गर्ने भनेर यो एउटा स्टेटमेन्ट यहाँ भित्र लेख्यो। त्यसपछि अब डिस्प्ले यसले रिटर्न आइडी को भ्यालु रिटर्न गर्ला, यसलाई कल गरेपछि यो कम्प्लिट भयो क्लास। अब यसमा युजिङ नेम स्पेस std मेन यो आयो। अब कोडको एउटा p0 भन्ने एउटा अब्जेक्ट हो। त्यसपछि कोड p1 मा एउटा आर्गुमेन्ट पठायौं 55 र p1 को आइडी मा 55 भ्यालु जान्छ। p0 मा कति छ त्यो हामीले दिएको छैनौं। त्यसपछि यहाँ आयो यो कोड p2 भन्ने नयाँ अब्जेक्ट बनायो र p1 लाई एज एन आर्गुमेन्टको रूपमा पास गर्यो। यो चाहिँ कपी कन्स्ट्रक्टरले काम गर्छ यति बेला। त्यस्तै अर्को कपी कन्स्ट्रक्टरमा भ्यालुहरु अरुमा जस्तै सिम्पली ब्र्याकेटमा जसरी पनि पठाउन मिल्छ। एउटा यो युनिफर्म इनिशियलाइजेसन भनेर जुन अस्ति भनेको थिए त्यो वेमा यसरी पनि पास गर्न मिल्यो, यसरी फंक्सनल फर्ममा पनि पास गर्न मिल्यो, र यो असाइनमेन्ट वेमा पनि पास गर्न मिल्यो हैन। यो फरक वेमा यो तीनटै केसमा यहाँ p2 को लागि, p4 को लागि, p3 को लागि यहाँ कपी कन्स्ट्रक्टर कल हुन्छ। अब यसको रिजल्ट हेरौं। कोड p1 इज इक्वल टु p1.display, p2 इज इक्वल टु p2.display, p3.display अनि p4.display सबैको भ्यालुहरु यसरी डिस्प्ले गरौं। र यसमा भ्यालुहरु कति आउला त? p1 को कति आउँछ, p2 को कति आउँछ, p3 कति आउला, p4 कति आउला? p1 भनेको 55 आइहाल्यो, p2 भने पनि 55 नै आउँछ होला, p3 पनि 55, p4 पनि 55, p4 चाहिँ p4 कति आउँछ? p4 पनि 55 नै आउँछ होला हैन। p2
P2 मा P1 को भ्यालु P2 मा कपी भयो, त्यो P2 P4 मा कपी भयो, P1 को भ्यालु P3 मा कपी भयो भने यो त्यही P1 मा राखेको भ्यालु नै सबैमा कपी गरेको छ हैन। P2 मा पनि P1 कपी गरेको छ, P4 मा पनि त्यही P1 बाट कपी भएको P2 को भ्यालु जे छ त्यही जाने हो, P3 मा P1 को भ्यालु त्यही जाने भनेपछि यसमा सबैको भ्यालु 55 55 55 आउला। अब यहाँ P0 भनेर जुन हामीले अब्जेक्ट डिफाइन गरेका छौं, यो P0 डिफाइन गर्दाखेरि एउटा कुरा यसमा यो कुरा पनि ख्याल गरौँ। म यसमा देखाइदिन्छु है। ल यो इक्जाम्पल यही भयो। अब यहाँ कन्स्ट्रक्टर एक्जिक्युट भयो कि भएन भन्ने कुरा हामीले एक्चुअली हेर्दाखेरि रिजल्टबाट पनि थाहा पाउँछौँ। तर त्यसमा अर्को एउटा यो कोड भन्ने जुन यहाँ राखेको छ यसमा केही पनि राखेको थिएन। अब जस्ट यसमा चाहिँ डिफल्ट कन्स्ट्रक्टर एक्जिक्युटेड भनेर यहाँ एउटा लाइन लेख्दिएँ मैले। अर्को यसमा चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर एक्जिक्युट भयो भनेर लेख्यौँ र यसमा जब यो एक्जिक्युट हुन्छ यसमा कपी कन्स्ट्रक्टर एक्जिक्युटेड भनेर यो कपी कन्स्ट्रक्टर भनेर लेख्यौँ। अब यसमा डिस्प्ले भन्ने फङ्सन यो भइहाल्यो। अनि त्यसपछि गएर मेन फङ्सनमा यहाँ P0 भन्ने एउटा अब्जेक्ट बनाएको छ। P1 मा 55, P2 मा P1, P4 मा P2 एसाइन गर्यो, P3 मा P1 यो गर्यो। अब यसको भ्यालु हेर्यो भने अहिले सिम्पली यसको आउटपुट त्यही आउँछ हैन। P1 को P0 को P1 P2 P3 P0 को कति आउँछ त्यो कुनै त्यहाँ जे भ्यालु हेर्छ त्यही आउने भयो। अब यसमा यी फर्स्टमा डिफल्ट कन्स्ट्रक्टर एक्जिक्युट भएको छ जुन यहाँ लेखेको थियो। अब्जेक्ट त हामीले एकैचोटि बनाएको छौँ यहाँनिर P0 P1 P2 P3 P4 भनेर। त त्यो अब्जेक्ट बन्दाखेरि अटोमेटिकली यो भ्यालुहरु डिस्प्ले भइरहेछ। डिफल्ट कन्स्ट्रक्टर भनेर आयो, प्यारामिटराइज कन्स्ट्रक्टर भनेर आयो। अनि यो P0 क्रिएट गर्दाखेरि यो डिफल्ट कन्स्ट्रक्टर कल भएर रहेछ जुन यहाँ माथि डिफल्ट कन्स्ट्रक्टर भनेर लेखेको छ। यो एक्जिक्युट नभएको भए यो त आउँथेन। त्यसैले यो कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ यो केसमा। अनि त्यस्तै प्यारामिटराइज कन्स्ट्रक्टर यो P1 भनेर डिफाइन गर्दाखेरि एउटा प्यारामिटर हामी पास गरेका थियौं जुन ओन आर्गुमेन्ट कन्स्ट्रक्टर यहाँ छ। त यसले यो भ्यालु एसाइन गर्यो, यो प्यारामिटराइज कन्स्ट्रक्टर भनेर डिस्प्ले गर्थ्यो। त्यस्तै किसिमले बाँकी तीनवटा जुन हामीले डिफाइन गरेका छौं यहाँ P2 P4 P3 यो हरेक पटक कपी कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ। है कपी कन्स्ट्रक्टर कपी कन्स्ट्रक्टर कपी कन्स्ट्रक्टर भनेर आछ। अब भ्यालुहरु आउँदाखेरि P0 को 3 आयो, हामीले दिएको भ्यालु हैन, उसले आफै कताबाट भ्यालु जे पायो P0 मा त्यही दियो। P1 55 हामीले दिएको भ्यालु अनि त्यही भ्यालु P2 मा कपी भएछ, P2 को भ्यालु अर्कोमा कपी भएछ, फेरि P1 को भ्यालु अर्कोमा कपी भएछ गर्दाखेरि यही 55 55 55 55 सबै आयो। यो कपी कन्स्ट्रक्टरले यसरी काम गर्छ। लेख्दाखेरि चाहिँ कपी कन्स्ट्रक्टरलाई यो किसिमले डिफाइन गर्ने। अब अर्को एउटा जस्तै यो कन्स्ट्रक्टरलाई एकछिनको लागि हटाइदिउँ है त के हुन्छ। यो हटायो भने के हुन्छ होला? कपी कन्स्ट्रक्टर, प्यारामिटराइज कन्स्ट्रक्टर र अर्को एउटा डिफल्ट कन्स्ट्रक्टर छ यहाँ। मैले यो डिफल्टलाई यहाँबाट हटाइदिएँ, यसलाई कमेन्टमा राख्दिएँ। अब यसको आउटपुटमा केही फरक पर्छ कि पर्दैन? डिफल्ट कन्स्ट्रक्टर त यतिकै त्यो एक्जिस्ट हुनुपर्ने हैन सर? सायद नहोला। कुनै पनि कन्स्ट्रक्टरै छैन भने काम गर्ने डिफल्ट कन्स्ट्रक्टर नै हो, अटोमेटिकल्ली हुन्छ। त्यसलाई हामीले डिफाइन गरिराख्नु पनि पर्दैन, केही पर्दैन। तर हामीले जब अरु टाइपको कन्स्ट्रक्टरहरु लेख्छौं हैन, प्यारामिटराइज कन्स्ट्रक्टर, कपी कन्स्ट्रक्टर, अरु कन्स्ट्रक्टरहरु जब हामी लेख्छौं त्यतिबेला अब्जेक्ट क्रिएट गर्ने बेलामा उले डिफल्ट कन्स्ट्रक्टर नट फाउन्ड भनेर डाइरेक्ट डिफल्ट कन्स्ट्रक्टर भेट्दै एक्जिक्युट गर्दैन। जस्तै यहाँ एउटा अब्जेक्ट क्रिएट गरेको छ। अब यो अब्जेक्ट क्रिएट गर्दाखेरि डिफल्ट कन्स्ट्रक्टरले काम गर्नुपर्ने हो। अब यहाँनिर यसले यहाँ आएर एरर दिन्छ। किन दिन्छ भन्दाखेरि अब यहाँ एरर हेरौँ, यी नो म्याचिङ फंक्सन कल टु कोड यो कोड भन्ने क्लासको यो कोड भन्ने फंक्सन कहीँ पनि म्याच भएन भन्छ। अब यो किन भन्छ भन्दा जब हामीले अरु टाइपको कन्स्ट्रक्टरहरु यहाँ डिफाइन गर्छौं त्यतिबेला विदाउट एनी भ्यालु विदाउट एनी प्यारामिटर हामीले अब्जेक्ट क्रिएट गर्न खोज्यौं भने यसले डिफल्ट कन्स्ट्रक्टर खोज्छ।
त्यति बेला यहाँ कन्स्ट्रक्टर लिस्टमा भेट्दैन, किन यहाँ हामीले ओभरलोडिङ गरेका छौँ। कन्स्ट्रक्टरको लिस्टमा उसले चाहिँ यो टाइपको कन्स्ट्रक्टर छैन भन्छ, डिफल्ट आफै एक्जिक्युट हुँदैन त्यो केसमा। अब यो कुनै पनि राखेका छैन हामीले भने यिनीहरू यी कन्स्ट्रक्टरहरू नराखेको केसमा हामीले सिम्पली यसरी जति पनि अब्जेक्ट क्रिएट गर्न सक्छौँ। त्यहाँ अरू कन्स्ट्रक्टर कुनै पनि छैन, त्यही भएर उसले डिफल्टलाई नै डाइरेक्टली कल गरिहाल्छ। तर जब अरू टाइपको कन्स्ट्रक्टर यहाँ बनाइसकिन्छ त्यति बेला विदाउट एनी आर्गुमेन्ट हामीले अब्जेक्ट मात्रै क्रिएट गर्न खोज्यो भने उसले कन्स्ट्रक्टरको लिस्टमा यहाँ खोज्छ, कहीँ पनि पाएन भन्छ। त्यही भएर जस्ट नाम मात्रै डिफल्ट कन्स्ट्रक्टर यहाँ राखिदिनु पर्ने हुन्छ। जस्तै यो पुरै हामी राख्नु पर्दैन, यो त अहिले एक्जिक्युट भयो कि भएन भने देखाउनलाई मात्रै राखेको हो। र सिम्पली यसमा यति मात्रै राख्दै पनि पुग्यो। यसले गरे त केही पनि छैन नि, यहाँभित्र हामी केही पनि लेखेका छैनौँ, कोड केही छैन, खालि डिफल्ट कन्स्ट्रक्टरको प्रेजेन्स छ यहाँ भनेर देखाउनलाई यति मात्रै राखिदियो भने अब यो यसले चाहिँ यो फङ्सन भेटिएन भन्ने एरर चाहिँ दिँदैन र यसले सजिलैसँग यो अब्जेक्ट पनि क्रिएट गर्छ यसरी विदाउट एनी आर्गुमेन्ट। त्यसको लागि यो कन्स्ट्रक्टरको प्रेजेन्स चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। यदि यिनी कन्स्ट्रक्टरहरू छैनन् भने यो जरुरी पर्दैन, आफै काम गर्छ। तर जब अर्को कुनै कन्स्ट्रक्टरको प्रेजेन्स हुन्छ यहाँ त्यति बेला हामीले डिफल्ट भ्यालु विदाउट एनी आर्गुमेन्ट अब्जेक्ट क्रिएट गर्न खोज्यौँ भने यो समस्या हुन्छ। त्यसको लागि जस्ट यति लेखिदियो भने त्यो समस्या समाधान भयो। अब जस्तै यसलाई अब एक्जिक्युट गरौँ। अब यसले डिफल्ट कन्स्ट्रक्टर, जस्तै डिफल्ट कन्स्ट्रक्टर भन्ने मैले यता लेखेको कुरा त हटाइदिएँ। अहिले डिफल्ट कन्स्ट्रक्टर भनेर आएन, तर कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ, यसले काम गरिरहेछ। हो यो किसिमले कुनै पनि क्लासमा कन्स्ट्रक्टरहरू राख्दाखेरि यदि विदाउट एनी आर्गुमेन्ट विदाउट कुनै पनि भ्यालु अब्जेक्ट क्रिएट गर्नुपर्ने पनि छ भने डिफल्ट कन्स्ट्रक्टरलाई पनि यति लेख्दै हुन्छ, अरू केही लेख्नु पर्दैन। जस्ट डिफल्ट कन्स्ट्रक्टरको नेम इम्बिटी ब्राकेट यति राख्यो भने पुग्यो र बाँकी अरू कन्स्ट्रक्टर फ्रीली जस्तो चाहियो त्यति डिफाइन गर्न सकिन्छ। ल यो थियो डिफ्रेन्ट टाइपको कन्स्ट्रक्टरहरू। अब यसपछि यसको आउटपुट त्यही भइहाल्यो। यसपछि अर्को फङ्सन आउँछ डिस्ट्रक्टर। डिस्ट्रक्टर भनेको जस्ट अपोजिट अफ कन्स्ट्रक्टर, कम्प्लिमेन्ट अफ कन्स्ट्रक्टर। र अब्जेक्ट जुन कन्स्ट्रक्टरले क्रिएट गरे हुन्छ त्यो अब्जेक्टले लिएको मेमोरीलाई डिस्ट्रोय गर्नु पर्यो भने त्यो केसमा चाहिँ डिस्ट्रक्टर युज हुने हो। त डिस्ट्रक्टरलाई हामीले कहीँ पनि हामीले आफैले कल गरिराख्नु पनि पर्दैन। जसरी कन्स्ट्रक्टरलाई पनि कल गरिराख्नु पर्दैन त्यस्तै किसिमले डिस्ट्रक्टरलाई पनि कल गर्नु पर्दैन। कन्स्ट्रक्टर त्यति बेला एक्जिक्युट हुन्छ जति बेला हामीले अब्जेक्ट क्रिएट गर्न खोज्छौँ, अब्जेक्ट डिक्लेयर गर्छौँ, त्यो बेला कन्स्ट्रक्टरले काम गर्छ। अब डिस्ट्रक्टरले कति बेला काम गर्छ भन्दाखेरि त्यो अब्जेक्टको जब स्कोप सकिन्छ त्यसपछि त्यसले लिएको मेमोरीलाई रिलिज गर्नको लागि डिस्ट्रक्टर अटोमेटिकल्ली एक्जिक्युट हुन्छ, हामीले कल गर्नु पर्दैन। तर कुनै केसमा जब डिस्ट्रक्टरलाई हामीले कल गर्नुपर्ने केस कस्तो हुन्छ भन्दाखेरि डाइनामिक मेमोरी एलोकेसन। र डाइनामिक मेमोरी एलोकेसनमा पनि डिस्ट्रक्टरको नामै दिएर कल गर्नु पर्दैन, सिम्पली न्यू र डिलिट भन्ने जुन अपरेटर हामी युज गर्छौँ, न्यू गर्दाखेरि कन्स्ट्रक्टर कल हुन्छ आफै, डिलिट गर्दाखेरि डिस्ट्रक्टर कल हुन्छ। अब न्यूबाट पनि कन्स्ट्रक्टर कुन कन्स्ट्रक्टर कल गर्ने भनेर हामीले मल्टिपल कन्स्ट्रक्टरहरू लेखेका छ भने त्यो केसमा हामीले अब्जेक्ट क्रिएट गर्दाखेरि प्यारामिटर जुन पास गर्छौँ त्यसको आधारमा उसले कन्स्ट्रक्टरलाई एक्जिक्युट गर्छ र जुन कन्स्ट्रक्टरले यो भ्यालु एसाइन गर्नुपर्ने हो त्यही कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ। त्यो चाहिँ प्यारामिटरको म्याचको आधारमा। अनि त्यसपछि जब ती अब्जेक्टको स्कोप सकिया छैन तर फर्दर हामीलाई आवश्यक छैन प्रोग्राममा भने त्यसले लिएको मेमोरीलाई हामीले रिलिज गरिदिन सक्छौँ, त्यति बेला डिलिट भनेर कल गर्नु पर्यो। अब डिलिट कल गर्दा डिलिटको सँगसँगै अरू
भेरिएबलको जस्तै यसमा पनि अब्जेक्टको पोइन्टरलाई कल गर्ने। ल यो पनि एउटा स्पेशल मेम्बर फंक्सन हो है। डिस्ट्रक्टर भनेको कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर बोथ आर स्पेशल टाइप अफ मेम्बर फंक्सन विदाउट एनी रिटर्न टाइप having same name as class name, but in destructor the name of destructor is same as class name preceded by a tilde sign। एउटा यो tilde character हुन्छ है। यो क्यारेक्टर कुनै पनि कन्स्ट्रक्टरको नेम अथवा क्लासको नेम जे छ त्यसको नामको अगाडि यस्तो खालको यो सिम्बल tilde sign बाट सुरु भएर लेखेको छ कुनै फंक्सन भने दैट इज डिस्ट्रक्टर। र डिस्ट्रक्टरको मेन काम भनेको जस्ट डिस्ट्रोय गर्ने, मेमोरीलाई रिलिज गरिदिने काम हो, जस्ट लाइक फ्री फंक्सन इन सी। अब यो यसरी लेख्नु पर्यो नेम लेख्दाखेरि। क्लासको नेम जे छ हामीले त्यही मात्रै नेमबाट सुरु गर्यौं भने दैट इज कन्स्ट्रक्टर। अब त्यसको नामको अगाडि जस्ट एउटा tilde साइन राखेको छ भने दैट इज डिस्ट्रक्टर। डिस्ट्रक्टरलाई डिफाइन नै गर्नु पर्यो केही, त्यहाँभित्र हामी केही कुरा युजर डिफाइन कोड केही लेख्नु पर्यो भने त्यति बेला डिस्ट्रक्टरको नेम लेख्दा यसरी लेख्नुपर्छ। र नर्मल्ली कन्स्ट्रक्टर जस्तो अरु जस्तो कन्स्ट्रक्टर हामीले डिफाइन गरिराख्नु पर्यो जस्तै डिस्ट्रक्टर त्यसरी डिफाइन गरिराख्नु पर्दैन। कुनै कुनै ठाउँमा डिस्ट्रक्टर आवश्यक भयो, त्यहाँ केही कोडहरु लेख्नु पर्यो डिस्ट्रक्टर भित्र भने नेम लेख्दाखेरि यसरी लेख्ने। अर्को डिस्ट्रक्टर नेभर टेक्स एनी आर्गुमेन्ट। यसमा कुनै पनि आर्गुमेन्ट हुँदैन, नो एनी रिटर्न टाइप, and it will be invoked implicitly by the compiler upon exit from the program to clean up storage that is no longer accessible। अब जुन अब्जेक्टले लिएको स्टोरेज हो त्यसलाई क्लीन अप गर्नको लागि यो अटोमेटिकली एक्जिक्युट हुने हो। सिन्ट्याक्स डिस्ट्रक्टर सपोज यो क्लास भयो टेस्ट प्राइभेट अनि पब्लिकमा टेस्ट यो कन्स्ट्रक्टर, त्यस्तै टेस्ट यो डिस्ट्रक्टर। यसरी डिस्ट्रक्टरलाई कन्स्ट्रक्टर जस्तै नेमको अगाडि जस्ट एउटा यो साइन मात्रै थपिन्छ। अब अरु केही डिफाइन गर्नु छ भने ब्र्याकेटको भित्र डिफाइन गरेर लेख्ने हो। अब डिफाइन भनेको अरु त्यस्तो डिफाइन केही हुँदैन किन यो लास्टमा डिस्ट्रक्ट गर्ने बेलामा हो। त्यसैले डिस्ट्रक्ट गर्ने बेलामा कल हुने भएकोले यसमा अरु डेफिनेसनहरु त्यस्तो केही हुँदैन, केही इन्फर्मेसनहरु त्यस्तो केही हामीले कोडिङ गर्नु पर्यो भने मात्रै यसमा राख्न सकिन्छ। जस्तै एक्जाम्पल यो टेस्ट पब्लिक, यहाँ टेस्ट भन्ने यो कन्स्ट्रक्टर भयो, कन्स्ट्रक्टर इन्भोक्ड, त्यसपछि यो टेस्ट भनेको डिस्ट्रक्टर भयो र डिस्ट्रक्टर इन्भोक। अब कति बेला यो एक्जिक्युट हुन्छ त्यो कुरा हेर्नको लागि एउटा सिम्पल टेस्ट टी भन्यो र यो कन्स्ट्रक्टर कल हुन्छ यति बेला प्रेस एनी की। अब फंक्सन मेन टर्मिनेटिङ, अब मेन फंक्सन सकिन थाल्यो भने यो टेस्ट टी भन्ने अब्जेक्ट अब डिस्ट्रोय हुनु पर्यो। त्यति बेला अब यहाँनिर आएपछि लास्टमा यो मेनबाट बाहिर जाँदाखेरि डिस्ट्रक्टर अटोमेटिकल्ली एक्जिक्युट हुन्छ र यो अटोमेटिकल्ली एक्जिक्युट हुँदाखेरि अब यसको आउटपुट हेरौँ। यहाँ एउटा म देखाउँछु, यहाँ डिस्ट्रक्टर ल यो त्यही एक्जाम्पल यसमा एउटा कन्स्ट्रक्टर छ एउटा डिस्ट्रक्टर छ, जस्ट खाली सी आउट स्टेटमेन्ट अरु केही लेखेको छैन। कन्स्ट्रक्टरमा पनि जस्ट एउटा कन्स्ट्रक्टर कति बेला एक्जिक्युट भयो डिस्ट्रक्टर कति बेला एक्जिक्युट भयो त्यो कुरा देखाउनलाई। र यहाँ एउटा अब्जेक्ट क्रिएट भयो र यति बेला कन्स्ट्रक्टर अटोमेटिकली कल हुन्छ र यहाँ कन्स्ट्रक्टरमा लेखेको यो डिस्प्ले हुने भयो। त्यसपछि प्रेस एनी की भनेर आयो सिन डट गेट, यो गेटले एउटा क्यारेक्टर इनपुट गर्ने भन्छ अनि हामी क्यारेक्टर प्रेस गरेपछि यो अगाडि बढ्छ। अब यहाँ भित्र अर्को एउटा टेस्ट टी1 भन्ने अब्जेक्ट क्रिएट भयो र यसको लागि स्कोप भनेको यति हो है। यो भित्र जुन टी1 भन्ने अब्जेक्ट छ यसको स्कोप
जस्ट यही दुईटा ब्र्याकेटको बिचमा छ। यो भन्दा बाहिर जाने बित्तिकै यसको स्कोप सकियो। स्कोप अफ T1 इज ओभर हियर। यहाँबाट अगाडि स्कोप यसको छैन। तर यो माथिको T को स्कोप यो पुरै मेनभरि छ। फंक्सन मेन टर्मिनेटिङ। अब फंक्सन मेन सकिन लाग्यो। प्रेस एनी की, गेट एनी क्यारेक्टर, देन गो आउट। अब यहाँबाट आउट जाने बेलामा जब यो प्रेस एनी की भनेर हामी प्रेस गर्छौं त्यति बेला यहाँ डिस्ट्रक्टर अटोमेटिकली एक्जिक्युट हुन्छ। अब हेरौँ एक्जिक्युट हुन्छ कि हुँदैन। ल यो आयो सुरुमा। त यो कहाँबाट आयो भन्दाखेरि फर्स्टमा हामीले यहाँ अब्जेक्ट क्रिएट गर्दैछौँ। यो T1 भन्ने अब्जेक्ट क्रिएट गर्दैछौँ त्यति बेला यो कन्स्ट्रक्टर एक्जिक्युटेड भनेर त्यो कन्स्ट्रक्टर कल भयो। त्यसपछि यो T1 होइन यो T है फर्स्ट अब्जेक्ट यो यसको लागि कन्स्ट्रक्टर एक्जिक्युट भयो। त्यसपछि प्रेस एनी की भनेको छ यसले। मैले कुनै एउटा की इन्टर गरेँ अनि अर्को आयो फेरि कन्स्ट्रक्टर इन्भोक्ड। यो कहाँबाट आयो भन्दाखेरि त्यसपछि लगत्तै यहाँ भित्र गयो यो ब्लक भित्र। यहाँ टेस्ट T1 भनेर यो डिफाइन छ गर्दैछौँ हामीले र त्यसको लागि यो कन्स्ट्रक्टर फेरि एक्जिक्युट भयो। त्यसपछि लगत्तै यहाँ स्कोप अफ T1 इज ओभर भनेर आइरहेछ। स्कोप अफ T1 इज ओभर। T1 को जुन स्कोप थियो झक्करै यो कन्स्ट्रक्टर एक्जिक्युट भयो थियो। यसको स्कोप सकियो। अब सकिसकेपछि अब जब यो यहाँबाट स्कोप सकेर बाहिर जान्छ यो ब्लकबाट अब यसले लिएको मेमोरी रिलिज हुन्छ, क्लिन अप हुन्छ। र T1 को स्कोप सकेपछि यहाँ डिस्ट्रक्टर इन्भोक भनेर आयो यहाँ। र यो डिस्ट्रक्टर यो T1 को लागि एक्जिक्युट भइरहेछ किन यसले लिएको मेमोरी अब यसको स्कोप यहाँनिर सकियो। डिस्ट्रक्टर अटोमेटिकल्ली एक्जिक्युट भयो। त्यसपछि अब यहाँबाट गएर फंक्सन मेन टर्मिनेटिङ प्रेस एनी की भन्यो यसले। त्यही कुरा यहाँ फंक्सन मेन टर्मिनेटिङ प्रेस एनी की। अब मैले कुनै एउटा की प्रेस गरेँ फेरि आयो डिस्ट्रक्टर इन्भोक। कहाँबाट आयो यो भन्दाखेरि यो प्रेस एनी की भन्दा पछाडि गइसकेपछि अब यो यसले एउटा क्यारेक्टर इनपुट लियो। यहाँबाट अब्जेक्टको स्कोप सकियो। कुन अब्जेक्टको भन्दाखेरि यो T जुन सुरुमा डिफाइन भएको थियो त्यसको अब्जेक्टको स्कोप पनि सकियो। त्यसपछि त्यसले लिएको मेमोरी पनि यसले क्लिन अप गरिदिन्छ र क्लिन अप गर्दाखेरि यो डिस्ट्रक्टर अटोमेटिकल्ली एक्जिक्युट भएको छ। यो लेखेको कहाँबाट आयो भन्दाखेरि डिस्ट्रक्टर भनेर हामी यहाँ जुन डिफाइन गरेका छौँ यो भित्रबाट आएको कुरा हो। त्यसैले यो फंक्सन हामी कल गरेका छैनौँ। जहाँ जहाँ अब्जेक्टको स्कोप सकिन लाग्छ त्यो ठाउँमा यो अटोमेटिकल्ली एक्जिक्युट भइरहेछ। त डिस्ट्रक्टरको काम यही हो। अब यसलाई हामीले डिस्ट्रक्टरलाई आफैले कल गर्नु पर्यो भने जस्तै एक्जाम्पलको लागि यसैको कुनै एउटा यहाँनिर AB कुनै डाटा मेम्बर छ पब्लिक टेस्ट यो डिफल्ट कन्स्ट्रक्टर भयो। अब यसमा एउटा कन्स्ट्रक्टर अर्को एउटा थपौँ टेस्ट इन्ट ए एक्स इन्ट वाई भनेर राख्यौँ र यसलाई यसरी पनि लेख्न सकिन्छ हैन। ए भन्ने एउटा मेम्बर छ। यो ए भन्ने जुन मेम्बर छ यसलाई यो ए को भ्यालु यहाँनिर इनिसियलाइज गरेर यसरी लेख्न पनि पाइयो। यसको बारेमा मैले अस्ति भनेको थिएँ हैन। अनि त्यसपछि सिम्पली यो लेखे पनि हुन्छ अथवा यहाँ ब्र्याकेट भित्र गएर a = x b = y भनेर यो दुईवटा आर्गुमेन्ट भएको कन्स्ट्रक्टर र यो टेस्ट भनेको एउटा कन्स्ट्रक्टर। त्यसपछि यो डिस्ट्रक्टर भयो। अब यहाँनिर हामीले अब्जेक्ट बनाउँदाखेरि यदि पोइन्टर युज गर्यौं भने कुनै एउटा टेस्टको *t ptr यो एउटा पोइन्टर भयो। अब कुनै नयाँ एउटा अब्जेक्ट हामीले क्रिएट गर्नु पर्यो यो पोइन्टर युज गरेर भने ptr = new गरेर यहाँनिर अब न्यूमा
न्यू टेस्ट अनि यहाँ ब्र्याकेटमा यो भ्यालुहरू यसरी पास गर्यो। यो लाइनले के गर्छ भन्दाखेरि यो चाहिँ डाइनामिक अब्जेक्ट क्रिएट गरे हो। जसरी हामीले कुनै पनि अरु डाटा टाइपमा पनि यही किसिमले न्यू भन्ने यो अपरेटर युज गर्छौं डाइनामिकली अब्जेक्ट क्रिएट गर्नलाई। अनि त्यसको सेम वेबाट यहाँ पनि पोइन्टर भनेको यो टेस्ट भन्ने क्लासको पोइन्टर हो। योले अब्जेक्टलाई पोइन्ट गर्न सक्छ, अब्जेक्टको एड्रेस स्टोर गर्न सक्छ। अनि ptr इज इक्वल टु न्यू ptr, न्यू अनि यो डाटा टाइप टेस्ट अनि यो भनेको आर्गुमेन्टहरु हामीले के एसाइन गर्ने त भनेर इनिशियलाइज गर्ने। त यो लाइन जब एक्जिक्युट हुन्छ यसले के काम गर्छ भन्दाखेरि जहाँ न्यू टेस्ट भनेको छ यो टेस्ट भन्ने क्लासको अब्जेक्ट एउटा क्रिएट हुन्छ। त त्यो अब्जेक्ट क्रिएट हुने भन्ने बित्तिकै कन्स्ट्रक्टर अटोमेटिकली एक्जिक्युट हुन्छ। र कन्स्ट्रक्टर कुन चाहिँ एक्जिक्युट हुन्छ यहाँ भन्दा माथि दुईवटा कन्स्ट्रक्टर हामी लेखेका छौं। त्यो दुईटा कन्स्ट्रक्टर मध्ये हामीले यहाँ आर्गुमेन्ट पनि पास गर्यौं सँगसँगै। आर्गुमेन्ट पनि पास गरे हुनाले यो चाहिँ कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ। अब यसको भित्र सपोज एउटा स्टेटमेन्ट लेखौं काउट विथ आर्गुमेन्ट, कन्स्ट्रक्टर विथ आर्गुमेन्ट। ल यो एउटा लाइन यहाँनिर राख्दियौ। देखिरहेको छ नि यो सबै छ सर देखिरहेको। ल यो एउटा कन्स्ट्रक्टर टु आर्गुमेन्ट कन्स्ट्रक्टर हामी डिफाइन गरेका छौं। यसले चाहिँ यति बेला त्यो कन्स्ट्रक्टरलाई कल गर्छ। यो न्यू हामीले कल गर्ने बित्तिकै कन्स्ट्रक्टर अटोमेटिकली कल। त यो अब्जेक्ट डाइनामिक टाइपको अब्जेक्ट बन्यो। अब्जेक्टको नाम यहाँ के छ भन्दाखेरि नाम हामी केही भन्न सक्दैनौं। यसमा नाम हामीको यो अब्जेक्टको नाम जस्तै अघिको यो T1 भने जस्तो नाम यसको छैन। यसले जस्ट एउटा मेमोरी लोकेसन अब्जेक्टको लागि चाहिने मेमोरी लोकेसन क्रिएट गर्छ। यहाँ दिएको 10 र 20 भन्ने भ्यालु त्यो अब्जेक्टको डाटा मेम्बर A र B डिफाइन छ माथि त्यसमा एसाइन गर्छ र त्यसको मेमोरी लोकेसनको एड्रेस यो पोइन्टरलाई एसाइन गर्छ। अब हामी यो पोइन्टर थ्रु यसको सबै कुरा एक्सेस गर्न सक्छौं यो नयाँ बनेको लोकेसनमा। त यो डाइनामिक भयो। अब यो अब्जेक्टको स्कोप कहाँसम्म हुन्छ भन्दाखेरि जस्तै यो T को जहाँसम्म स्कोप हुन्छ यो पोइन्टर र यो अब्जेक्टको स्कोप त्यहीसम्म हुन्छ। यो पोइन्टर भनेको अब्जेक्ट होइन, अब्जेक्टको लागि पोइन्टर मात्रै हो, एउटा पोइन्टर भेरिएबल जस्तो हो। अनि यो जुन स्पेस यहाँ एलोकेट हुन्छ यो स्पेस भनेको एउटा अब्जेक्टको लागि हो जसलाई यो पोइन्टरले पोइन्ट गरेको छ। त न्यू कल गर्नु भनेको वी हैव एक्जिक्युटेड द कन्स्ट्रक्टर। अब यो भ्यालु एसाइन गर्यो। अब यसपछि यसको स्कोप गयो, यहाँ गयो, त्यसपछि यहाँनिर गएर स्कोप त यसको कहाँसम्म थियो भन्दाखेरि यो मेन फंक्सन एन्ड नहुँदासम्म त्यो नयाँ पोइन्टर थ्रु बनाएको अब्जेक्टको स्कोप यहाँसम्म छ। अब मानौ मलाई यहाँनिर गएर त्यो अब्जेक्टलाई सपोज यहीँनिरै हामीले डिलिट गर्नु पर्यो। यसको काम सक्यो भन्ने लाग्यो। यहाँ अरु यसलाई युज गरियो जे गर्यो तर यहाँनिर गएपछि यो फर्दर यो भन्दा तल यसलाई चाहिन्न भने यहाँनिर डिलिट गरेर कल गर्दिने डिलिट भनेर अनि यो पोइन्टरको नेम यसरी। र यो केसमा अब के हुन्छ भन्दा डिस्ट्रक्टर अटोमेटिकली कल। डिलिट कल गर्नु भनेको डिलिटलाई हामीले यहाँ कल गर्नु भनेको यो पोइन्टरले जसको एड्रेस ल्याछ जुन अब्जेक्टलाई पोइन्ट गरेको छ त्यो अब्जेक्टलाई त्यसले लिएको मेमोरीलाई यसले चाहिँ रिलिज गर्दिने। त्यसको लागि डिस्ट्रक्टर एक्जिक्युट हुने भन्छ। त डिस्ट्रक्टरलाई यसले अटोमेटिकली कल गर्छ। यहाँ डिलिट लेखेपछि जसरी न्यू लेख्दा कन्स्ट्रक्टर कल भयो। अब यस पछाडि गएर हामीले यो भन्दा पछि गएर यो स्पेसलाई युज गर्न खोज्यौं भने यसले दिँदैन किन त्यसले डिलिट गरिसकेको हुन्छ स्पेस। अब हेरौं
यहाँनिर एउटा सानो फंक्सन राखिदिन्छु म सो भ्यालु यो सो भित्र सी आउट ए को भ्यालु कति दिस इज ए त्यस्तै गएर बी इक्वल टु बी इन्डियल ल जस्ट एउटा सानो फंक्सन सो भनेर लेखौँ त यो सो भन्ने फंक्सन यहाँनिर भ्यालुहरू कति छ देखाउनलाई ptr अनि त्यसपछि सो पोइन्टर हो यो यसलाई यसरी कल गर्नु पर्यो हैन ptr सो भनेर यो लेखेँ अब त्यस्तै किसिमले यहाँ पनि आएर मैले गेट cs यो गेट पछि ptr सो भनेर ल यहाँ लेख्ने है सेमिकोलन यति लेख्नु भने यो फंक्सनलाई कल गर्यो यो ptr यसरी कल गर्यो अब यहाँ हामीले ptr सो भनेर यसरी कल गरेका छौं यहाँ चाहिँ ptr भनेर डिलिट गरेका छौं अब यसको इम्प्याक्ट के हुन्छ यसलाई हेरौँ अहिले चाहिँ कन्स्ट्रक्टर इन्भोक्ड सुरुमा ठीक छ कहाँबाट आयो यो भन्दाखेरि फर्स्टमा यो टेस्ट टी भन्ने जुन अब्जेक्ट क्रिएट भएको छ यो अब्जेक्टको लागि फर्स्टमा यो कन्स्ट्रक्टर इन्भोक भनेर आयो ल यो आउटपुटमा यसरी आयो यहाँनिर छ अहिले कन्स्ट्रक्टर इन्भोक कन्स्ट्रक्टर कल भयो जुन डिफल्ट त्यसपछि कन्स्ट्रक्टर विथ आर्गुमेन्ट भनेर यहाँनिर कहाँबाट आयो कहाँ कसको लागि आयो त यो भन्दाखेरि यो जुन ptr इज इक्वल टु न्यू टेस्ट 10 20 भनेर जुन यहाँ कल गरेको छ यो न्यू हामीले लेख्ने बित्तिकै एउटा कन्स्ट्रक्टर फेरि एक्जिक्युट भयो अब कुन चाहिँ कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ भन्दाखेरि यसको यहाँ दुईवटा आर्गुमेन्ट यहाँ पास गरेको छ सो यो दुईटा आर्गुमेन्ट पास भएको भनेको योसँग म्याच भयो र योसँग म्याच हुने बित्तिकै उले कन्स्ट्रक्टर विथ आर्गुमेन्ट भनेर यो आएको छ र यसले अर्को पनि के काम गर्छ a मा x को भ्यालु एसाइन गर्छ भनेको हामीले पास गरेको भ्यालु 10 b मा y को भ्यालु भनेको हामीले पास गरेको भ्यालु 20 यो पनि काम गर्छ र कन्स्ट्रक्टर विथ आर्गुमेन्ट भनेर यो डिस्प्ले पनि गर्यो अनि त्यसपछि लगत्तै हामीले यहाँ के गरेछौं भन्दाखेरि सो भनेर कल गरेछौं सो भनेर कल गर्दाखेरि यो पोइन्टरले जुन मेमोरी एलोकेट गरेको थियो जुन मेमोरी एलोकेट गरेर यो पोइन्टरले पाएको थियो त्यसको एड्रेस त्यहाँको भ्यालुहरु यसले सो गर्यो भनेको यसमा हामीले राखेको जुन नयाँ क्रिएट गरेको अब्जेक्टमा 10 र 20 भ्यालु राखेका छौं त्यो भ्यालु यसले यहाँनिर देखाए a = 10 b = 20 यो सो को आउटपुट त्यो भयो देन आफ्टर प्रेस एनी की भनेको छ मैले की प्रेस गरे त्यसपछि गएर यहाँनिर प्रेस एनी पछि कन्स्ट्रक्टर इन्भोक भनेर फेरि आएको छ त्यो के को लागि आएको छ भन्दाखेरि यहाँनिर हामीले नयाँ अर्को अब्जेक्ट यहाँ टेस्ट t1 भनेर क्रिएट गरेका छौं त्यसको लागि आयो त्यसपछि स्कोप अफ t1 इज ओभर भनेर यो लाइन आयो अनि डिलिट ptr भनेछ अब डिलिट ptr भनेर गर्दाखेरि यो भन्दा अगाडि यसको स्कोप सकिसकेको छ यो t1 को हो त्यसको लागि यो ब्र्याकेटबाट बाहिर जाने बित्तिकै कन्स्ट्रक्टर एक्जिक्युट भयो र यो फर्स्ट कन्स्ट्रक्टर होइन डिस्ट्रक्टर र डिस्ट्रक्टर इन्भोक भनेर त्यसबाट आयो त्यसपछि लगत्तै यहाँ डिलिट ptr गर्यौं हामीले अब यो डिलिट ptr भनेको यो पोइन्टरले जुन यहाँ एड्रेस लिएको छ अब्जेक्टको त्यो एड्रेसको मेमोरीलाई डिलिट गरिदिने डिस्ट्रोय गरिदिने भन्छ त्यसको आधारमा डिस्ट्रक्टर अटोमेटिकली एक्जिक्युट भइरहेछ यो कहाँबाट आयो भन्दा डिस्ट्रक्टर अटोमेटिकली एक्जिक्युट भयो त्यही लेखेका छौं हामीले अनि त्यसपछि गएर बल्लै फंक्सन मेन टर्मिनेटिङ प्रेस एनी की भनेर यसपछिको कुरा आयो अनि गेट भन्यो यहाँ मैले प्रेस एनी की अब यहाँ हेरौँ त भ्यालु कस्तो आछ अघिको केसमा फेरि गेट पछि यहाँ ptr सो गरेका छौं हामीले र यो सो गर्दाखेरि उले त्यही अब्जेक्टको भ्यालु माथि जे दिएको थियो त्यही दिनुपर्ने हो तर दिएन के आयो त कुनै गार्बेज भ्यालु आइराछ माथि यहाँ a को भ्यालु 10
b को भ्यालु 20 भनेर डिस्प्ले गरेको थियो त्यही स्टेटमेन्टले। यहाँ तल त्यही स्टेटमेन्टले के गर्यो भन्दाखेरि a को भ्यालु यो 1448432 b = 0 यो कहाँको भ्यालु लियो यो गार्बेज भ्यालु आयो। यसबाट के बुझ्नु पर्यो भन्दाखेरि अघि माथि हामीले कल गर्दा त्यो अब्जेक्ट थियो, तल आएर फेरि सो भनेर कल गर्दाखेरि त्यो अब्जेक्ट डिस्ट्रोय भइसकेको छ। त डिस्ट्रोय भएको हुनाले यो गार्बेज भ्यालु यसले लियो। अब पोइन्टरलाई जुन मेमोरी एलोकेट गरेर एसाइन गरेको थियो त्यो मेमोरी हामीले हटाइदिसकेपछि त्यसलाई रिलिज फ्री भनिदिसकेपछि यो पोइन्टरले गार्बेज पोइन्ट गरेको छ कतै, त्यहीको भ्यालु यसरी दिइरहेछ। अनि लास्टमा फेरि हामी यो मेन फंक्सनबाट बाहिर जाने बेलामा एउटा अब्जेक्ट अझै बाँकी छ। यहाँ दुईटा अब्जेक्ट डिस्ट्रोय गरिसकेको छ यसले। यो दुईटा अब्जेक्ट कुन कुन डिस्ट्रोय गर्यो भन्दाखेरि एउटा यो ब्लक भित्रको इन्टरनल सानो ब्लक हामी डिफाइन गरेका छौँ कर्ली ब्राकेट यहाँनिर। यो ब्लक भित्रको टेस्ट T1 भन्ने यहाँनिर गयो। त्यसपछि यहाँनिर अर्को लगत्तै डिलिट कल गरेका छौँ, त्यसैले अर्को यो डाइनामिक अब्जेक्ट यहाँनिर हामीले डिलिट गरिदियौँ। र अर्को मेनमा माथि डिफाइन गरेको यो T1 अलरेडी बाँकी छ हो, त्यसको लागि लास्टमा मेनबाट बाहिर जाँदा फेरि उसले यहाँ फेरि यो डिस्ट्रक्टर एक्जिक्युटेड भनेर यहाँनिर दिएको छ। भने तीनटा अब्जेक्ट जम्मा जम्मी क्रिएट गरेको थियो यसमा। टी एउटा चाहिँ यो न्यूबाट, अर्को चाहिँ T1, दुईटा माथि नै डिस्ट्रोय भयो, एउटा लास्टमा गएर यहाँ डिस्ट्रोय भयो। यसरी डिस्ट्रक्टरले अटोमेटिकल्ली काम गरे हुन्छ। अब डिस्ट्रक्टरलाई हामीले बिचमै कल गर्नु पर्यो भने यो डिलिट भनेर यसरी कल गर्छौँ। यो चाहिँ डाइनामिक मेमोरी एलोकेसन डिएलोकेसनको बेलामा। अब यो डिलिट भनेर यहाँनिर लेखेन भने यसको स्कोप यहीँ अब डिलिट भएन। हामीले जुन अघि यहीँ डिलिट गरिदिएको थियौँ र यहाँभन्दा तल गएपछि यो भ्यालु यसले देखाएन अब्जेक्टको। अब डिलिट भनेर माथि यसलाई नलेखेपछि अटोमेटिकल्ली आफै डिलिट हुने भनेको यसको स्कोप सकेपछि हो। र स्कोप कति बेला सकिन्छ? यो अब्जेक्टको स्कोप, यहाँ क्रिएट गरेको अब्जेक्टको स्कोप पनि यो टी सँगसँगै लास्टमा यो मेन फंक्सनबाट बाहिर जाने बेलामा बल्ल त्यसको स्कोप सकिन्छ। र जस्तै मैले यहाँ डिलिट यहाँबाट हटाइदिएँ, हटाइसकेपछि यसलाई फेरि म रन गरेँ भने यसमा यसरी आउँछ। यो उसले भ्यालु पहिलाको ए र बी को भ्यालु 10 20 देखायो। अनि अघि यहाँ दुईचोटि डिस्ट्रक्टर इन्भोक भनेर आएको थियो T1 को स्कोप सकेपछि, एउटा T1 को लागि, अर्को चाहिँ हामीले डिलिट कल गरेको थियो। अब अहिले डिलिटलाई मैले हटाउने बित्तिकै एउटा डिस्ट्रक्टर यहाँनिर एक्जिक्युट भएन। फंक्सन मेन टर्मिनेटिङ प्रेस एनी कि भन्यो। अब यो लास्टमा गएर यो a = 10 b = 20 भनेर यो आइरहेछ। ठिक छ, a = 10 b = 20 भन्नुपर्दा योले अलरेडी अझै यो अब्जेक्टलाई लिइरहेछ, राखिरहेछ, डिस्ट्रोय भएको छैन। अब त्यसलाई डिस्ट्रोय गर्नु पर्यो भने फेरि हामीले यो डिलिटलाई जहाँनिर गएर डिस्ट्रोय गर्नुपर्ने हो त्यहीँनिर कल गर्न सक्छौँ। सो कन्स्ट्रक्टर क्यान बी कल्ड अर्ली टु द स्कोप अफ अब्जेक्ट इन केस अफ डाइनामिक मेमोरी एलोकेसन। डाइनामिक मेमोरी जब युज गर्छौँ हामीलाई चाहिएको बेलामा एलोकेट गर्छौँ, अनि त्यसपछि त्यसलाई प्रयोग गर्दै गइसकेपछि जहाँ गएर त्यसको फर्दर युज हामीलाई चाहिँदैन, अब यो प्रोग्रामभरि भन्ने लाग्छ, त्यसपछि त्यसलाई चाहिँ डिलिट गर्छौँ। अनि त्यसले रिलिज गरेको मेमोरी फेरि अरू अब्जेक्टको लागि कतै एलोकेट गर्न पनि पाइयो, अरू प्रोग्रामहरूले पनि एलोकेट गर्न पायो। त यो किसिमले C++ मा यो मेमोरी म्यानेजमेन्टको लागि कन्स्ट्रक्टर र डिस्ट्रक्टरको युज छ। र कन्स्ट्रक्टरलाई हामीले मेमोरी मात्रैको लागि युज गर्ने हो भने हामीले केही पनि लेख्नु पर्दैन, क्लास मात्रै बनाउने, अब्जेक्ट बनाउने, खुरुखुरु त्यसपछि प्रोग्राम लेख्ने गर्नु पर्यो। त्यसैलाई हामीले भेरिएबलहरू, त्यो जुन डाटा भेरिएबलहरू छ, मेम्बर डाटाहरू, अब्जेक्ट क्रिएट गर्दा गर्दै केही भ्यालु पनि एसाइन गर्नुपर्ने हो भने त्यो केसमा यो कन्स्ट्रक्टरहरू बनाउनु पर्ने हुन्छ, कन्स्ट्रक्टरहरू रिडिफाइन गर्नुपर्ने हुन्छ। र त्यसरी डिफाइन गर्दाखेरि विथ प्यारामिटर, विदाउट प्यारामिटर, अर विथ रिफरेन्स अब्जेक्ट एज अ प्यारामिटर, त्यसरी गर्न सकिन्छ। र त्यसैको आधारमा प्यारामिटराइज कन्स्ट्रक्टर, नन प्यारामिटराइज कन्स्ट्रक्टर, अनि त्यसपछि गएर कपी कन्स्ट्रक्टर भनेर यो डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गरेको छ।
र अर्को डिफल्ट कन्स्ट्रक्टर भइहाल्यो। ल यति यो कन्स्ट्रक्टर डिस्ट्रक्टरको बारेमा यति कुराहरू हामीले गर्यौं। यसमा केही छ कसैलाई केही लागेको कन्फ्युजन? केही छैन है? छैन सर। यो कन्स्ट्रक्टर र डिस्ट्रक्टर यो पार्ट सकियो हैन। अब यसपछि अर्को अलिकति अब आज त भ्याइँदैन होला, टाइम पनि गइसक्यो। अब अर्को भोलिको क्लासमा हामीले यो अलिकति स्ट्याटिक फङ्सन, स्ट्याटिक मेम्बर त्यसको बारेमा अलिकति कुरा गरौँला। सर सर यो हामीले कपी कन्स्ट्रक्टरमा नि सर त्यहाँ हामीले माथि अब त्यो कपी कन्स्ट्रक्टर हामीले युज गर्नु पर्यो भने सर अनि कुनै डिस्ट्रक्टरले आफै काम गर्छ कि यसलाई फेरि बनाउनु पर्छ फेरि? डिस्ट्रक्टर त जहाँ पनि अटोमेटिकली कल हुन्छ, त्यसलाई केही गर्नु पर्दैन। हजुर। कपी कन्स्ट्रक्टर भन्नु र डिस्ट्रक्टर भन्नु छुट्टै कुरा भयो। कपी कन्स्ट्रक्टर भनेको अरू कन्स्ट्रक्टर जस्तै नै हो, खालि त्यसमा हामीले अब्जेक्टलाई एज अ रिफरेन्स आर्गुमेन्ट पास गर्छौँ अनि जुन अब्जेक्ट पास गर्छौँ त्यसको भ्यालु नयाँ बन्ने अब्जेक्टको इन्डिभिजुअल इलिमेन्टहरूमा कपी गर्ने हो, कन्स्ट्रक्टरभित्र एसाइन गर्ने। जस्तै एक्स इजिकल टु त्यो कन्स्ट्रक्टरको रिफरेन्स नाम जे दिएछ त्यो डट अनि त्यसको मेम्बर गरेर त्यसरी कपी गर्दै जाने। एउटा छ भने एउटा, दुईवटा, तिनवटा, जति छ सबै भ्यालु कपी गर्नु पर्यो। डाटा मेम्बर जति छ त्यो सबै भ्यालुहरू त्यसको नयाँ बन्ने अब्जेक्टको हरेक भ्यालुमा करेस्पोन्डिङ भ्यालुमा हामीले कपी गर्नु पर्यो। त्यो कन्स्ट्रक्टरभित्र डिफाइन गर्ने र आर्गुमेन्ट चाहिँ एज अ रिफरेन्स अब्जेक्टको रूपमा पास गर्ने, त्यो कपी कन्स्ट्रक्टर हो। अनि त्यसलाई चाहिँ हामीले अब्जेक्ट बनाउँदाखेरि कसरी एक्जिक्युट गर्ने भन्दा, अब्जेक्ट बनाउँदाखेरि हामीले जुन भ्यालु पठायौँ, जस्तै अहिले भर्खर पनि 10, 20 भनेर जुन भ्यालु पठाएको छौँ आर्गुमेन्ट टाइपमा, त्यस्तो भ्यालुको सट्टा सिधै एउटा अलरेडी डिफाइन भएको भ्यालु एसाइन गरिसके अब्जेक्टलाई नै एज अ आर्गुमेन्ट पास गर्ने हो। अब त्यो आर्गुमेन्ट पास गर्दाखेरि अघि मैले इक्जाम्पल देखाएँ यो कपी कन्स्ट्रक्टरको केसमा हैन। यसमा अनि भ्यालु पास गर्दाखेरि यसरी यो चाहिँ अब यो त अहिले सिंगल भ्यालु मात्रै थियो हैन, सिंगल भ्यालु हुन्छ। जस्तै यही p1 भन्ने अब्जेक्टमा यहाँ हाम्रो मल्टिपल भ्यालु छ, id1 id2 भनेर यसरी मल्टिपल भ्यालु छ भने, id2 भन्ने यसरी मल्टिपल भ्यालु छ भने के गर्नु पर्यो, यहाँ पनि हाम्रो यहाँनिर id1 इज इक्वल टु x डट id1, त्यस्तै किसिमले यहाँ id2 अर्को भ्यालु इज इक्वल टु x डट id2 गरेर यसरी करेस्पोन्डिङ इन्डिभिजुअल भ्यालु एसाइन गर्दै जानुपर्छ। यो जतिवटा एलिमेन्ट छ त्यतिवटा, किन यहाँ त अब्जेक्ट नै एज अ रिफरेन्स आएको छ, त्यसको इन्डिभिजुअल एलिमेन्ट भनेको यिनीहरू, नयाँ बन्ने अब्जेक्ट भनेको यिनीहरू भयो। यसमा एसाइन गर्ने यो कपी कन्स्ट्रक्टरको एउटा सिन्ट्याक्स फर्म भयो, यसरी पास गर्नु पर्यो, त्यसरी लेख्नु पर्यो। अब डिस्ट्रक्टरको कपी कन्स्ट्रक्टरसँग कुनै पनि रिलेसन छैन। डिस्ट्रक्टर भनेको इन्डिभिजुअल इन्डिपेन्डेन्ट फङ्सन हो र त्यसलाई हामीले छुट्टै डिफाइन गरिराख्नु पनि पर्दैन, त्यो अटोमेटिकल्ली कल हुन्छ। र यदि डाइनामिकल्ली हामीले अब्जेक्टहरू बनाउने गरेका छौँ भने त्यो केसमा जहाँ चाहियो त्यहीँ कल गर्ने हो डिस्ट्रक्टरलाई। कल गर्दा डिस्ट्रक्टरको नामै दिनुपर्ने होइन, डिलिट भन्ने वर्ड हामीले युज गर्ने हो। र डिलिट भनेर कल गरेर जुन पोइन्टरको नाम दिन्छौँ त्यो पोइन्टरले एलोकेट गरेको त्यसलाई एलोकेट गरेको मेमोरी जुन अब्जेक्टको छ त्यो मेमोरीलाई उसले रिलिज गरिदिन्छ। अब हामीले डिस्ट्रक्टर कलै गर्नु परेन, प्रोग्राममा कहीँ कतै केही कलै गरेका छैनौँ भने स्कोप जहाँ जहाँ सकिन्छ अब्जेक्टको त्यहीँ ऊ अटोमेटिकल्ली काम गर्छ, हामीले केही गर्नु पर्दैन। खालि यो डिस्ट्रक्टर यस्तो हुन्छ अनि त्यसलाई डिफाइन गर्नु पर्यो, केही कहीँनिर हामीले डिस्ट्रक्टर कल भइरहेछ भनेर देखाउनु पर्यो, केही गर्नु पर्यो भने त्यसलाई चाहिँ फङ्सनमा यो क्लासभित्र अलिकति कोड चाहिँ केही डिफाइन गरिदिने हो भने त्यो लेख्दाखेरि कन्स्ट्रक्टर जस्तै नेम लेख्ने, त्यसको अगाडि टिल्ड साइन एउटा हुन्छ र बाँकी त्यसको बडी फङ्सन बडीभित्र जे लेख्नुपर्ने छ त्यो कुरा डिफाइन गर्ने, त्यति हो।
त्यही भएर यो कपी कन्स्ट्रक्टर अर्को कन्स्ट्रक्टरसँग डिस्ट्रक्टरको त्यस्तो रिलेसनसिप भन्ने हुँदैन। जुनसुकै कन्स्ट्रक्टरले क्रिएट गरेको अब्जेक्टलाई पनि त्यसको अब्जेक्ट बित्तिकै त्यसले डिस्ट्रोय गरिदिइहाल्छ। त्यति हो यसो। ल आजलाई यति गरौँ है।